बच्चा हरायो भनेपछि यहाँ पनि छिमेकीलाई भन्नुभएछ अनि उहाँले फेरि यता दाइलाई भन्नुभएछ अनि त्यसपछि मिलेर सबै अब खोज तलासी गर्ने क्रममा पछाडि जाँदाखेरि त्यो सेफ्टी ट्याङ्क फुटेको रहेछ त्यहाँ बोरा देख्नुभएछ देख्दाखेरि दाइले यस्तो गरेर उल्टाउँदाखेरि बच्चाको पुरै बडी डुबिसकेको थियो अरे अनि अब लेफ्टको हो कि राइटको यति हिस्सा मात्रै देखिएको अरे भर्खरै मात्रै 15 वर्ष पुगेकी नाबालिकाले अवैध रूपमा सन्तानलाई जन्म दिन्छिन् र दिइसके पछाडि उक्त सन्तानलाई 16 दिनसम्म पालन पोषण गरेर 16 दिन पछाडि चाहिँ उनले चाहिँ हत्या गरेर एउटा सेफ्टी ट्याङ्की छ यहाँनिर एउटा सेफ्टी ट्याङ्कीमा चाहिँ यहाँ छुपाइएर राखेको अवस्थामा चाहिँ भेटिसके पछाडि कारणवश त्यो गर्व भइसक्यो अनि गाउँघरका दिदीबहिनीले पनि अब यस्तो छ थाहा तैँले हामीलाई 1-2 महिनाको हुँदै भनिदिनु पर्ने आजभोलिको जमानामा धेरै औषधि उपचारहरू थिए त अहिले पैसा थिएन भने हामीले पनि तँलाई पैसा दिएर फालिदिन्थ्यौँ अब यस्तो भइसकेपछि तैँले किन नभन्या कसको के हो बता भोलि तँलाई पनि सजिलो हुन्छ भोलि बच्चा जन्मिसकेपछि बच्चालाई पनि सजिलो हुन्छ बच्चाको बाउ पत्ता लाग्यो भने भन्दाखेरि अब त्यो एउटाको नभएर अब धेरैको उसले मान्छे भन्नै नसकेर हो कि के हो जाहेरी दिँदा मेरो यो विषयमा जाहेरी चाहिँ नदिनु भन्ने अनि त्यो कसको हो के हो भनेर भन्न पठाउँदाखेरि अब बोल्दै नबोल्ने अकमक्की बोल्ने अब भन्दै नभन्ने भनिहाले पनि त्यो मान्छेसँग म्याचै नखाने अनि त्यस्तो भयो क्या गर्दाखेरि समस्या भयो विशेष गरी 9-9 महिनासम्म गर्भमा राखेर जन्म दिएको उक्त सन्तानलाई यसरी हत्या गर्नुपर्ने कारण उसो त उहाँ बालिका हुनुहुन्छ 15 वर्ष भइसके पछाडि र सँगसँगै अवैध बच्चा भन्ने पनि कुराहरू आइरहेको छ मेन सोच भनेको त्यसको बेडको मुनि हामीले गाँजा देखेको कारणले र पहिल्यैबाट गाँजा खाने भएर अनि गाँजा खाने क्रममै त्यो बिग्रेर यस्तो अवैध सम्बन्ध बस्न पुग्यो बच्चा बस्न पुग्यो र त्यसलाई हामीले अब यही गाँजा खाए गाँजा खाएको तालमा अहिले बच्चा यस्तो गरी पछि होस आएपछि अब बच्चा काखामा राखेको बानी अब बच्चा खोज्दाखेरि बच्चा भएन अनि त्यसपछि अब यताउता भन्ने छिमेकी यहीँ हुनुहुन्छ यहाँ अर्जुन तामाङ हो यहाँलाई भन्ने रहेछ बच्चा हरायो भनेपछि यहाँ पनि त अब के अरे लोग्ने मान्छे हो दर्शकबिन नमस्कार राष्ट्रिय टेलिभिजनमा तपाईँलाई हार्दिक स्वागत छ म भुवन थापा यति बेला दाङको राप्ती गाउँपालिका वडा नम्बर 3 आइपुगेको छु 3 पनि यो मसुरिया क्षेत्र जहाँनिर अत्यन्तै दुःखद लाग्दो घटना सार्वजनिक भएको छ अब उसले बच्चाको हत्या गरिसकेपछि ऊ त अहिले हिरासतमा छ नि कसैले मलाई दबाब दिएर मैले बच्चा मारेको भने पनि त बच्चा मारे उसले आफू पनि खुद कैदी भइसक्यो भने अरूलाई किन बचाउने उसले अब अरूलाई पनि अरूले पनि गरेको छ भने त उसले भन्नु पऱ्यो नि हामी त्यही भन्छौँ कसैको दबाबमा आएर उसले बच्चा मारेको हो भनेदेखि पनि ऊ व्यक्तिको नाम उसले भनिदियोस् कानुनको अगाडि यो घटनास्थल चाहिँ यही हो जहाँनिर हामी यहाँ देखाउन चाहिराखेका छौँ यहाँ एउटा बोरा पनि छ यो बोराले छोपेको अवस्थामा यही ट्याङ्कीमा चाहिँ उहाँले राख्नुभएको रहेछ र यहाँका स्थानीयले बच्चा हरायो भनेर उक्त बालिकाले भनिसके पछाडि खोजिनीति गर्ने क्रममा 16 दिन मात्रै पुगेको शिशु यो स्थानमा भेटिएको भन्ने खबर हामीले प्राप्त गर्यौँ 81 मेरो बच्चा हरायो भन्यो उसले बच्चा हरायो भन्दै उहाँ दाइहरू आउनुभएछ हेरफेर गर्दाखेरि त्यही सेफ्टी ट्याङ्कीको उसमा भेटाउनु भयो त्यही पनि अरे हरायो भनेर आफै चिच्याउने बोलाउने गरेछ पछिबाट हामी त अलि पछि बजीतिर भन्नुभएको रहेछ जस्तै यो 4 बजीतिर बिहान हजुर बिहान 4 बजे जस्तै यो अहिले चाहिँ बच्चा सेफ्टी ट्याङ्कीमै खसाएको अवस्थामा मैले त भेटाएन त्यहाँ दाइहरूले खोज्न आउँदाखेरि उहाँहरूले भरि सेफ्टी ट्याङ्कीमै भेटाउनु भयो सेफ्टी ट्याङ्कीमा भेटाउनु हजुर नानी 15 वर्ष मात्रै पुगेको भन्ने खालको कुराहरू आएछ नि समाचारमा उहाँ 15 वर्ष 15 वर्ष भयो उहाँ चाहिँ कसरी गर्भवती हुनुभयो 15 वर्षको बच्चा भनेको त सानै हो नाबालिका हो उसलाई चाहिँ कसरी भयो त्यत्रो 9-9 महिनासम्म पेटमा बच्चा बोक्दै गर्दा त गर्भवती महिलाको पेटहरू त अलिकति ठुलो पनि हुन्छ त्यो टाइम पिरियडमा हजुरहरूलाई जानकारी थियो थिएन केही थाहा पाउनु भएको थियो थिएन हामीले त 6 महिनाको भएपछि थाहा पायो हजुर 6 महिनाको भयो भइसकेको रहेछ अनि त्यहाँ गाउँमा उतै अन्तै बस्ने उतैतिर बस्ने कता कता बस्ने गर्दिकेर घरमा सित्ते आउनु नथे अनि 6 महिना गर्भ भएपछि उता गाउँको मान्छेहरूले बैठक बसालेछन् बैठक बसाल्दाखेरि अनि यो कसको बच्चा के हो भन् हामीले तँलाई दिलाइदिन्छौँ भन्ने कुरा गरेछन् त्यो गर्दाखेरि अनि फल्लाको भनेर उसले नाम बताइछ नाम त मलाई थाहा छैन मान्छेभरि उता के भन्छ काला काटे कतातिरको हो भन्ने कुरा गर्थ्यो कि र अनि आएर त्यो केटालाई फोन गरेर भनेर पनि अनि आएर लगेर गयो मलाई भनी लगेर पनि गयो अरे अनि उहाँ कहाँ सिन्दुर लगाएर आएको थिएँ बिहा गरिछे भन्ने भयो हामीलाई पनि ठिकै छ त बिहा गरेपछि राम्रै भयो
अनि किन तीन चार दिन पछि यहाँ आथिएर चार दिन त्यस्तैमा आए अनि आएर नि यहाँ बसे अनि त किन घरमा बसिनिस किन यहाँ आछिस् त भन्दाखेरि घरमा दुःख छ भुइँमै त गएर बस भन्नु भएको छ भन्ने कुरा गरे अनि त ठिकै छ त बस अब के भर त भनेर हामीले बस्न दिएँ अब बसिरहेको थिएँ राम्रै भएको थियो केही भएको थिएन बसे थिएँ र अब बच्चा पनि अब जन्मिने बेला असारमा जन्मिने हो भन्ने कुरा थियो असारभन्दा अगाडि चाहिँ जन्मियो राम्रै भयो बच्चा त जन्मियो हामीले उहाँ भालुवाङमा हस्पिटलमा लगेर जन्म गराइदियौँ बच्चालाई हामी जग्गा आएको जान त अनि नानी हो राम्रै जन्मिया बच्चा राम्रैसँग राख्यो 7 दिनसम्म पकाउने खाना दिने गऱ्यौँ हामीले चाहिँ अनि त्यसपछि अब 16 दिनको दिन अब त्यस्तो घटना भयो गएर खै के कारणले गरी किन गरी त्यो भरि हामीलाई थाहा छैन भनेपछि त्यो टाइम पिरियडमा चाहिँ पहिला चाहिँ बच्चा जन्मिसके पश्चात पनि उसले राम्रै गरिरहेको थियो बच्चा राम्रै गरेको थिएँ क्या जुन मान्छेसँग लग्यो मैले उसँग गएँ भनेर जुन नाम ल्याएको थियो काला काटेको भन्ने मान्छे त्यो मान्छे त्यो टाइममा आयो कि आएन जस्तो सुत्केरी भएपछि बच्चा जन्मेपछि आएन आएन कोही पनि आएन कोही आएन त्यही आएन के र अनि संस्थाबाट मान्छे आएर ल अब संस्थाले लग्छ संस्थाले जे जे गर्छ गर्छ ल हिँड संस्थामा भनेर हामीले संस्थामा पनि लगेर छोड्यौँ कि लगेर छोड्यौँ 3 दिनसम्म संस्थामा बसी 3 दिनको दिन फेरि म यहाँ बस्दैन मलाई यहाँ झ्याउ लाग्यो एक्लो भएँ म भन्ने कुरा जस्तो गरी चाहिँ अनि लिएर आइयो फेरि लिएर अनि प्रशासनमा लैयो उहाँ अनि प्रशासनले यस्तै किन छोडिदिने र नाबालक हो भनेर लगेर लगेर उहाँ अब खोज तलास गरिदिने उसको बुढालाई बोलाइदिने भन्ने कुरा त गरिरहेको थिएँ अब खै के कारणले यस्तो गरी त्यो त हामीलाई थाहा छैन त्यो कुराहरू पनि चलि नै रहेको थियो तर 81 यो घटना घट्यो 81 छ यस्तो गर्ने भन्ने त हामीले नि सोचेको थिएनौँ कि खै के कारणले गरी यो बा आफूले घुम्न फिर्न नपाएको भएर एउटा अल्झनमा परे म भन्ने जस्तो हिसाबले गरी कि के कारणले गरी त्यो गरी थाहा छैन कस्तो बानी व्यवहारको हिसाबले अब उसो त 15 वर्षको सानै हुन्छ त्यो उसलाई त्यति धेरै कुराहरू थाहा हुँदैन तर पनि बच्चा जन्मिसकेपछिको व्यवहारहरू कस्तो थियो बच्चा जन्मिसके पनि राम्रै थियो कि त्यस्तो नराम्रो पनि थिएन पहिला जस्तो थिएन क्या त्यसको व्यवहार राम्रो भइसकेको थियो तर पनि खै के भयो त्यो त केही थाहै छैन 81 घटाइ त्यो टाइममा अरू छलफल गर्ने गाउँ समाजहरूको कुराकानी गर्ने तपाईँहरूले सोधखोज गर्ने उसैलाई पनि सोध्नु भयो होला तपाईँहरूले सोध्नुभयो कि सोध्नु भएन कसको बच्चा के भनेर तपाईँहरूले सोध्नुभयो सोध्यौँ त्यही त फल्ला अब ऊ त्यो केटाको नामै थाहा छैन हामीलाई नाम त भने नि त केटाभरि फल्ला ठाउँको हो भनेर बताएँ कि कालाकाटी केटा हो भनेर त बताएँ त्यो टाइममा के भन्यो उसले सल्लैमा हाम्रो सम्बन्ध भइसके पश्चात म गर्भवती भएँ भन्यो कि जबरजस्ती गरियो केही अप्ठ्यारो सल्लैसँग त्यो बिचमा ऊ केटाहरू या अरू कोही मान्छेहरू आउजाउ गर्ने थुप्रै आउँथे केटी साथी केटा साथी सबै साथीहरू आउँथ्यो र अब हामीलाई त्यस्तो व्यवहार थियो कि थिएन त्यो थाहा थिएन कि हामीले अब गर्व चाहिँ 6 महिनापछि देखिसक्यो देखे अनि त्यो त्यो हामीलाई त्यस्तो बारेमा थाहा छैन कि आउन त आउँथे साथीहरू भन्थे आउँथे बस्थे जान्थे अब यसैको भन्न नि त मिल्दैन उसले भने अनुसार हामीले भन्ने त होइन कोसँग चाहिँ बस्नुहुन्थ्यो त यहाँ बहिनी छ एउटा बहिनी उयो यो बहिनी अनि आफ्नो मम्मी हो मम्मी काम गर्न जानुभएको कि आज काम गर्न जानु आज होइन पहिले यो बच्चा जन्मिन भन्दा अगाडि नै बुटल बुवा हुनुहुन्न बुवा त बितेको त अहिले कति भइसक्यो धेरै वर्ष भइसक्यो यो घटना घटेपछि उहाँ आउनु भएको छ कि छैन यो घटनाको बारेमा त खबर भएको छैन लाटी हुनुहुन्छ क्या मम्मी अब उसको बारेमा भरि बच्चा जन्मेको बारेमा थाहा छ मम्मीलाई भनिदिइसक्यो फोन अब तपाईँहरूको छिमेकमै यस्तो घटना घट्यो एकजना 15 वर्षको नानीले बच्चा जन्माउनु भयो आफै बालक त्यो मान्छेले फेरि बच्चा जन्मायो होइन त्यसपछि पनि यस्तो घटना घट्यो उसले नै सेम्ची ट्याङ्कीमा फेरि खसाल्यो उसले नै आफै खसाल्यो भन्यो प्रशासनमा लगेर उ गर्ने बेलामा उसले आफै चाहिँ भनिछ क्या यहाँ त भनिन उहाँ गइसकेपछि मैले आफै चाहिँ खसाल्याम भनेर भनिछ अहिले तपाईँहरूकोमा यस्तो घटना घट्यो अब एउटा सानो बच्चा त्यही बच्चालाई पनि उसले त्यसरी गर्भवती भइसकेपछि बच्चा जन्मियो र बच्चालाई यति बेला उसले के कारणले गर्यो बच्चा मार्नसम्म पुग्यो यस्तो घटना भनेको त एकदमै नराम्रो घटना हो यो समाजलाई पनि नराम्रो हुन्छ सँगै त्यस्तो खालको उसलाई ललाइफकाइ गरेर गरेको या अन्य कुराले गरेका पनि हुनसक्छन् तपाईँहरू चाहिँ यो घटनालाई लिएर के भन्नु अब हामीले ललाई फकाइ त किन भनौँ र होइन त्यस्तो ललाई फकाइमा लाग्ने कुरा पनि त नराम्रो हो के र अब उसले भन्नु पऱ्यो कि कसैले ललाई फकाइ गरे भए पनि मलाई यस्तो गरेँ अनि मैले त्यही कारणले गरेँ भन्नु पऱ्यो अब के भने अब मैले आफै गरेँ भनेपछि उसले त्यो कारणले गर्दाखेरि अब जसको बच्चा थियो त्यो मान्छे र उसलाई अब कानुनी कारवाही त गर्नु पऱ्यो भन्ने तपाईँहरूको त होला
हामीले त त्यही जो भन्ने यस्तो घटना समाजमा नघटोस् हाम्रा पनि छोरीहरू छन् त्यस्तो अहिले उसले गरेको देखेर भोलि बिहान हाम्रो छोरीहरूले पनि त्यस्तो गर्न पुग्लान् त्यही भएर अलि सुधारम समाजलाई भन्न खोज्ने हो हामीले अरु त के भन्ने